साथीहरु आज हामी MCCB को instantaneous current सेट गर्न गइरहेको छौं। हामी कहाँ स्नाइडर को 4 MCCB लागेको छ। यो चाहिँ 70 kA को हो ब्रेकिङ क्यापेसिटी। सेटिङ को लागि लागेको ट्रान्सपेरेन्ट कभर चाहिँ खोल्न गइरहेको छौं र हाम्रो अहिले यहाँ सेटिङ हेर्दाखेरि चाहिँ 0.4 मा सेट भइराखेको छ इन्स्टेन्टेनियस करेन्ट चाहिँ। यो भनेको चाहिँ हाम्रो 320 एम्पियर मा अहिले सेट छ र यसलाई बढाएर हाम्रो यो MCCB को फुल क्यापेसिटी भनेको चाहिँ 800 एम्पियर हो र 800 को हामी 90% गर्दैछौं। यसको चाहिँ क्याल्कुलेसन चाहिँ 0.9 इन्टु 800 गरे भने चाहिँ हाम्रो 720 एम्पियरमा जान्छ र यो हामी चेन्ज गर्दैछौं।